हाम्रो गएको बालापन त अब फर्केर आउँदैन. हामीले जुन पढ्न पाएका छैनौँ, लेख्न पाएका छैनौँ, अहिले आएर त्यो पढ्न नपाएपछि लेख्न नपाएपछि हामीले कुनै पनि काम गर्न सक्दैनौँ. मैले मेरो सानो बाबु भएको कारणले गर्दा मैले त्यति काम गर्दैन. योभन्दा अगाडि मैले ज्यामी काम गरेँ, अरूको घरमा भाँडा धोएँ. अहिले अब हाम्रो नेतृत्वहरू कोही चाहिँ पटक पटक प्रधानमन्त्री भए, कोही विभिन्न सांसददेखि लिएर विभिन्न अर्को अरू मन्त्रालयहरूको जिम्मा सम्हालेको अवस्थामा हामी चाहिँ सडकमा भौँतारिराख्नुपर्ने यो भनेको बडो विडम्बनाको विषय हो. हिजो 19,000 योग्य जनमुक्ति सेनाहरूसँगै हामी पनि थियौँ. हामीले पनि उहाँहरूले जत्तिकै मोर्चा सम्हालेका थियौँ, हामीले एउटै थालमा खायौँ. तर उहाँहरू चाहिँ एउटा खालको प्याकेज लिएर निस्किने, केही साथीहरू सेनामा समायोजन हुने, तर हामीलाई चाहिँ यो अपमान किन? अहिले म सिंहदरबारमा ढकढक गर्नु गयो भने के भन्छ? कति पढेको छौ, त्यही माओवादीले हिजो लडाए हामीलाई, अहिले त्यसले कति पढेको छ, तिमी सक्छौ यो कम्प्युटर अपरेटर गर्नु? किनभने हामी 6 क्लास पढ्नेले कति नै गर्छ अरे होइन. किन गणतन्त्र त हामीले लडेर ल्यायौँ, गणतन्त्र लडेर ल्यायौँ, तर के को लागि भन्दा प्रचण्डको लागि, सिप प्रचण्डको लागि ल्याएछौँ. धेरै दुःख लाग्छ. अब कति आफूसँगै पढेको साथीहरू कुन ठाउँमा पुगिसके, आफू कुन ठाउँमा छौँ. अब गाउँतिर जाँदा पनि अब उनीहरूको हिँडाइ खाइ धेरै फरक हुन्छ, हाम्रो धेरै फरक हुन्छ. त्यही भएर एकदम पछुतो लाग्छ, यो समय खेर फालेर धेरै पछुतो लाग्छ. हामीलाई कुनै ठाउँमा सेटल गरिदिनु पऱ्यो, अब यस्तो जिन्दगी जिउने बाटो देखाइदिनु पऱ्यो. हामी समाजमा गयो भने अहिले घुलमिल हुन धेरै गाह्रो छ. काठमाडौँ बस्छौँ, काठमाडौँको महँगी त्यस्तै छ. हिजो एउटा त्यसरी एउटा जुन उहाँले जुन लडाउनु भयो लगाएर परिवर्तनको जुन नारामा जुन बोकेर जुन लडाउनु भयो, आज त्यही समाजमा चाहिँ एउटा अयोग्यको जुन बिल्ला भिरेर जुन जाँदाखेरि अहिले हाम्रो धेरै साथीहरू जुन समाजमा पनि एउटा स्थापित हुन सकिरहेको जुन अवस्था छैन, अहिले विस्थापित भइरहेको छ यही अयोग्यको जुन शब्दको कारण गर्दाखेरि. अब त्यस कारण गर्दा यसमा राज्यको छिटोभन्दा छिटो ध्यान जाओस् भन्ने कुरा नै हो.